वैशालु वर्तमान। कहिले गीत सङ्गीतले, कहिले हावाको चालले, कहिले वनवासी फुलको सुगन्धले, कहिले मसान घाटले, काँडा, सिस्नो, घाम, झरी सबैले र कहिलेकाहीँ भन्नै नसकिने अनौठो अनुभूतिले पनि सबैलाई बचाइदिन्छ अतीत। कहिले चरक्कै मुटु बिझाउने गरी दुख्छ, कहिले एकान्तमा एक्लै हाँस्छ अतीत। अतीत भन्नु मात्र टाढा हुँदैन, एक छोट डोरेटो हत्केलामै हुन्छ वर्तमानको। थाललिन हो अतीत, तथापि देखिन्छ टुप्पीसम्म काडिएको सिउँदो जस्तै। तर थालनी भनेर भएन, उल्टो हिँड्न मिल्दैन, बगेको खोला फर्कदैन। आमाको काख हो थालनी, सदाबहार वैशालु वर्तमान, काखमा लुटुपुटु गर्न मान्दैन। पाकेको झरिलो बाला झुकेर जरा चुम्न सक्दैन। एक धर्सो गल्ती भएको छ अतीतको कालो पाटीमा। मान्छे न हो, गएर सच्याउ लाग्छ कहिले। एउटा अनावश्यक पराजय, एउटा हुकुस मुकुस, एउटा भन्नै नहुने कुरा र एउटा दमित त्रासदी चुकेको छ, छुटेको छ अतीतमा। डस्टर लगाउन मिल्दैन। कहिले त सोचिन्छ पुनर्जन्म भइदियो हुने, होस सम्हाल्दै आउने थिए थालनीबाटै। भुलेर पनि बिर्सने होइन अतीतलाई, भन्दैमा पालन पोषण गर्ने पनि होइन। बढी नजिस्कनु, बढी नपिरुलिनु, रोँदै हाँस्दै नगर्नु अतीतसँग। धेरै लामो कहाँ छ र अतीत, ब्रह्माण्डै किन नहोस्, खल्तीभरि अटाएर बस्छ। फुर्सदमा छाम्न साथ निस्कन्छ अतीत। तृष्णा र वितृष्णा, सुख र पश्चाताप, आक्रमण र पलायन, यस्तै यस्तैको दोहोरो छाप भएको सिक्का हो अतीत। वैशालु वर्तमानको अँगालोमा बाँच्न त बाँच्छ अतीत, यति हो छुन मिल्दैन। भारी बोक्नुभन्दा अतीतमा आउडे बाउडे भएका स्थितिहरूको साहसपूर्वक बरु स्वयम्वर गर्नु। वैशालु वर्तमानसँग के कसो, रेशमे रेशमको डोरीमा झुले, फुलको बिछौनामा सुते, दुधमा नुहाए, सुनको चम्चाले खाए, हाक ठाक गरेर हुर्के, अथवा घिउ खाएको हात सुँघ्दै, नाङ्गे भुतुङ्गे धुलोमा बुर्कोसी खेल्दै, भोक बोकै हुर्के बढे। लात सहे, बात सहे, यो थाप्लोमा नाम्लोको डाम अझ आलै छ। हुन्छ नै सबैको एउटा एउटा राम कहानी, दोहोऱ्याउँदै बस्दा के पाइन्छ। अस्ति, हिजो र हिजो आज अतीत भइसक्यो। छाम्नु सिएको टुप्पो बराबर छैन अतीत। सच्याउन नसकेर के हुन्छ र अतीत। वैशालु वर्तमान आफ्नो हो, इतिहास भनेर सम्झिदिनु अतीतलाई। सार्थक हुन्छ हत्केलाको वर्तमान। हिँड्दा हिँड्दै बजार बाटो कुइनेटो झ्याङ झाडिउँदो भेटिन्छन् मन नपरेकाहरू वर्तमानमा। आँखा जुदाउन सकिन्छ, सामना गर्न सकिन्छ। जसले आफूलाई हराएको छ उसलाई जित्न सकिन्छ। ल छुट्यो रे अतीत, वर्तमानमा गल्ती नदोहोऱ्याउन सकिन्छ। पराजय नस्वीकार्न सकिन्छ। सानैदेखि दागा धरेको खोला तर्न सकिन्छ वर्तमानमा। जुझ्न सकिन्छ थुप्रै यस्तै यस्तै आफूभन्दा ठुला भई खाएकाहरूसँग। वैशालु वर्तमानमा जो बुढो घोडा बेचेर सुते अतीतभरि, उसलाई झकझक्याउन सकिन्छ। भालेको रमाइलो दाग वैशालु वर्तमान। झिसमिसेको शीत छोएर बिउजेको फुल सुँघ्न, सूर्योदय हेर्न कर लगाउन सकिन्छ आफ्नो अतीत सम्झेर वैशालु वर्तमानमा।